Hello everyone, welcome back to my channel here. Thank you, Lips. Today is my new backo got na box. So my life ma. My purse are dolle orai. Today, tomorrow I have a couple do na. I go to. Kosto halke incident boy. Kya my life ma aju. ATM client number say na. And the line is very competent. That is, my return on the Porsche. The Porsche is fine. Then, my class phone is fine. Then, I have a bang. I have a bang. Then the Namati colored by Yalai, Goira, Magani, Bishop, Ulediana, then Irak. Don't go to Halkin, it's a demo. First of all, I have any talk with the San Varen. Don't I call it? Take the Nodun man and buy now, Garma, the Samana to sign I know. Of Kiganu, a mere ostico, you couple Kiban, the same video treatment, as you say, carotin, radical, and as so was got it as a moyo, the Honimala, two costumes, seven it all. So, here they do Malabo. My God, मेरो पर्स त यही रहेछ ब्यान मैले यतिकै वक गरेर पर्स चाहिँ यस्तो खोली हैन यही छोडेछु नि त थ्यांक गॉड मैले सबै जनाले टेन्सन दि मेरो पर्स ले गर्दा किन भनि चाहिँ मलाई यस्तो किन टेन्सन भएको भन्दा चाहिँ एक्चुअली मैले चाहिँ ब्यान यति सारा रसमा थिए यस्तो हतार थियो त्यहीमाथि आज म लेट उठे हैन फेन्जोङ स्कूल गइसकेर पनि मलाई थाहा थिएन फेर म उठ्दा त फेन्जोङ स्कूल पनि गइसकेको थियो त्यस्तो खाले किन भने चाहिँ मेरो चाहिँ होल बडी पेन कस्तो भयो दुखिराख्छ कि ज्वरो आउला जस्तो भइराख्छ नि त हैन हिजोदेखि नै अनि त्यतिकै सुति पठाइछ हिजो पनि छिटो सुतेको ब्यान पनि ढिलो उठेछु हैन म उठ्दा त फेन्जोङ पनि गइसकेछ School. Then cash was my purse nickali. Kinaki account burn nickel to poison and orkuma to we gone within the cam tinta. You purse nickali here, money back my alligator like your back miner. Actually, it's a hal dinner, isn't the money? My God, it is a careless
हराएको भए म बाटोमा मैले चाहिँ किन साइको भयो घर घरमा पनि छ कि बा बाटोमा झऱ्यो भनेर चाहिँ मैले चाहिँ ब्याग यस्तो भएको थियो यसरी खोलेँ नि त मैले म चाहिँ बाइक स्कुटी चलाउँदा यसरी गर्छु त्यहाँदेखि हिँड्दाखेरि चाहिँ यसरी खोलेर चाहिँ साइड लाग्छु नि त होइन त्यहाँदेखि चाहिँ म माथि पार्किङ गरेर चाहिँ मैले खोलेर यसरी गरेर यहाँ हालेँ अन्त तल क्लासमा पनि यस्तो थियो त्यहाँदेखि क्लासभित्र पस्दाखेरि यस्तो गरेँ यसरी निकालेर यहाँ हालेँ त्यसै कारणले कहीँ झरे जस्तो पनि लाग्यो बा घरमा छ 50% झारे 50% घरमा छ जस्तो भएको थिएन थ्याङ्क गड यहीँ सबैजनाले टेन्सन दिइरहेको थिएँ मैले चाहिँ लास्टमा त भगवान् थ्याङ्क गड यहीँ रहेछ जस्तो कहिले नहोस् सो अहिले चाहिँ म अब रिल्याक्स गरेर खाजा खाँदैछु हो घरमा आएर टेन्सन फ्री भएर चाहिँ अब लन्च गरेको माथि दोकानमा चाहिँ रोटी खाएन एउटा आधी एउटा रोटी खाएन अहिले चाहिँ लुगा सुगा फेरेर घरमा आएर टेन्सन भइरहेको थियो टेन्सन फ्री भएर चाहिँ खाना खाएको जस्तो घरमा आइपुगेँ त्यस्तै पानी पऱ्यो पुरा यहाँ चाहिँ पानी पऱ्यो पर देउरालीमा चाहिँ परेकै छैन अरे पानी हामी चाहिँ यहाँनिर बर्थडे बोयको लागि रेडी गर्दैछ केक काट्नुको लागि हो हाम्रो बर्थडे बोय चाहिँ आउनु भएको छैन सो बोलाउँ होला नि छिम्ती अब बहिनी अब हामी केक काट्नु हाम्रो घरमा चाहिँ हाम्रो घरमा चाहिँ लु कहिले काम भने सकिँदैन हो छेउदी चाहिँ होल नाइट कलर गर्दैछ यहाँनिर हो फेरि दिदीको चाहिँ क्लिपो बोकेर हिँड्दैछ भेन आइपुग्नु भयो फेन्जाउ एकछिन फेन्जाउ चाहिँ के भएको होला है ऊ चाहिँ चेन्ज गरेको नि त नि यस भेनाको बर्थडे के त पहिला रिजल्ट एकछिन फेन्जाउ ल छिटो ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु Happy birthday dear dear appa happy birthday to you may god bless you may god bless you may god bless you dear appa happy birthday happy birthday to you happy birthday oh ram sound down sir appa la dognos appa la मलाई कस्तो के खानु मन पर्यो यो ब्ल्याक फरेस्ट ले हेप्पी बर्थडे टु यु हेप्पी बर्थडे ए म त अघि त्यो खुवाउँदै अरू खिच ल फेन्जा त छुरी नै खाँदैछ हामी मात्रै छ अहिले घरमा चाहिँ एक दुई तिन चार पाँचजना मात्रै म क्यामेराको पछि छु हामी पाँचजना मात्रै छ हो घरमा चाहिँ सो पाँचजनामा पनि छोड्दैन हामी चाहिँ हामी इन्जोय गर्नु चाहिँ आँखा स्ट्रबेरी हुन्छ